नमस्कार। नेपालको सैनिक इतिहास, अलिखित इतिहास, संस्कार संस्कृति को उत्खनन, संकलन र प्रसारणको लागि आज हामीहरु समाजका आवाज टेलिभिजन मार्फत नेपालको नेपाली सेनाको पहिलो छाताधारी फौजको प्याराट्रुपर्स प्याराजम्प गर्नुहुने पहिलो महिला लप्टन साहब उपसेनानी अन्नपूर्ण कुँवरज्यू को बारेमा केही कुरा हामी उहाँ मार्फत उत्खननको लागि आएका छौँ। नेपालको छाताधारी फौजको विकास विक्रमसम्म 2022 सालबाट सुरु भएको हो। योभन्दा अगाडिको एपिसोडमा हामीले पुरुष अधिकृत उपसेनानी चिनिया बहादुर बस्न्यात पछि जो ब्रिगेडियर जनरल हुनुभयो उहाँको विषयमा हामीले प्रसारण गर्यौँ। यु आर द फर्स्ट प्यारा जम्पर इन इजरायल। लाइक वाइज महिला अधिकृतको अथवा महिलाको तर्फबाट प्यारा जम्प गर्नुहुने यो मिलिट्री हस्पिटलसँग सम्बन्धित एउटा जीवित इतिहास अन्नपूर्ण कुँवरज्यू जो तनहुँ जिल्लामा को प्राग चौरमा जन्मिनु भएको उहाँको बुवा खड्ग सिंह अधिकारी र मुवा कौशल्य अधिकारी हुनुहुन्थ्यो र मैले सर्वप्रथम लप्टन अन्नपूर्ण कुँवरज्यूलाई म स्वागत गर्छु। हजुरलाई मेरो नमस्कार छ। नमस्कार, धन्यवाद। सर्वप्रथम मैले यहाँलाई हाम्रो यहाँको उपस्थितिको बारेमा जानकारी गरेँ। यो सेनाको बारेको इतिहास बाहिरको मान्छेहरूले कमै चलाउँछन्, कसैले लेखेका छन् भने पैसा लिएर मात्र लेखेका छन् भन्दा हाम्रो अलिखित संस्कार संस्कृति इतिहासको लागि मैले धेरै वर्षदेखि र अहिले म रिटायर्ड भएपछि जागिरी छोडिसकेपछि मैले प्रयासरत छु। यहाँको बारेमा नेपालको वीर सैनिक भन्ने सिपाही भन्ने किताब पनि मैले लेख्ने एउटा सौभाग्य पाएको थिएँ र यहाँको बारेमा मैले सेनाको सैनिक सङ्ग्रहालय छाउनी पनि मैले राखेको छु। यो मेरो एउटा जिज्ञासा र एउटा अनुसन्धानबाट मैले राखेको हुँ र हजुर एउटा त्यो एउटा जीवित इतिहासलाई आज म साक्षात्कार रूपबाट मैले केही कुरा सोध्छु र सबैभन्दा पहिला हजुरको बुवा मुवा पारिवारिक पृष्ठभूमि र यहाँको शिक्षा दीक्षा कहाँ कसरी भयो र सेनाको अस्पतालमा जाहिर खाने हजुरको एउटा मोटिभेसन कसरी भयो, मैले तिनवटा विषयहरू मैले सोधेँ। कृपया यहाँलाई धेरै धेरै धन्यवाद जुन चाहिँ नि यो सबै वातावरणको सिर्जना गर्नुभयो अनि यहाँले किताब पनि लेख्नुभयो जसमा मेरो नाम पनि उल्लेखित छ। लेख्न त पहिला पनि प्रेरणादायक महिलाहरू भनेर एउटा किताब मोती देवी संस्थाले छापेको छ, त्योभन्दा अगाडि पनि यो क्षेत्रीय इतिहासले पनि एउटा किताब छापेको छ। तैपनि यहाँले जुन लेख्नु भएको छ बहुत मिठो छोटो एकदम राम्रो लेख्नु भएको छ, त्यो एकदम सराहनीय छ। हजुर सैनिक सङ्ग्रहालयमा जानु जानु भएको छैन? म सैनिक सङ्ग्रहालयमा गएको छु, म गएको छु, मैले कसैलाई पनि यो भनिनँ कि मेरो फोटो उसमा छ आर्मी म्युजियममा छ भनेर। तर जब मान्छेहरू त्यहाँ जाँदै गए उनीहरूले मलाई भने कि तैँले किन भनिनस् तेरो फोटो सङ्ग्रहालयमा छ भनेर, सेल्फ प्रेज इज नो रिकमेन्डेसन भनेर मैले उहाँहरूलाई भने। अनि एवं प्रकारले धेरैचोटि पत्रिकाहरूमा पनि निकाल्यो, आर्मीले पनि धेरैचोटि इन्टरभ्यू गर्यो गर्नलाई त, तर जो यहाँले गर्नुभयो त्यो एकदमै प्रशंसनीय छ, म त्यसलाई एकदम कदर गर्छु। र यहाँले मलाई सोध्नुभयो कि म कहाँ जन्मेँ, म फ्रकचोरमा जन्मेँ, तनहुँको एउटा सानो गाउँ हो। अनि त्यो मेरो पिताजी र मेरो आमाजी उहाँहरू खड्ग सिंह अधिकारी र कौशल्य अधिकारीको म छोरी हुँ। 23 नोभेम्बर 1944 म जन्मेको हो
र पोलिटिकल कन्डिसन्सले गर्दाखेरि त्यो बेलामा उहाँहरू इन्डियातिर लाग्नुभयो, अनिसँग मलाई पनि लिएर जानुभयो। उहाँ गएर मेरो चारजना दाजुभाइ बहिनीहरू पनि जन्मे। तर म एउटा एक प्रकारले बहुत सौभाग्यशाली हुँ कि मलाई पढ्ने अवसर पाएँ मैले। म स्कुलमा उहाँहरूले मलाई हालिदिनु भयो, म पढेँ। पढेर मैले म्याट्रिक 1958 पास गरेको इन्डियामा। हजुर, इन्डियाको कुन ठाउँमा? इन्डियामा चाहिँ अम्बाला छाउने मैले 1958 मैले पास गरेँ। अनि त्यहाँपछि त्यो बेलामा यहाँ अहिले जुन प्लस टू भन्छ 12 क्लास, त्यो बेलामा एफए भन्थ्यो इन्डियामा। अनि म एफएमा चाहिँ नि कलेजमा पढ्दै थिएँ, त्यो बेलामा कलेज जानु पर्थ्यो, आरएसमा कलेजमा पढ्दै थिएँ। पढ्दाखेरि चाहिँ नि हाम्रो कलेजमा ट्रिब्युन भन्ने पत्रिका आउँथ्यो, ट्रिब्युन। अनि हामी सबै चाहिँ नि त्यो रिसेस टाइममा गएर ट्रिब्युन हेर्थ्यौँ। अनि ट्रिब्युनमा एकचोटि चाहिँ नि साथीहरू हामी सबैले त्यो यो एडभर्टाइज देख्यौँ। देखेपछि चाहिँ नि सबैले ल ल ल हामी अब एसएमा जाने, नर्सिङमा जाने भनेर हामी सबैले अप्लाई गऱ्यौँ। गर्दाखेरि फर्चुनेटली फेरि मेरो एकजनाको मात्रै नाम आयो। त्यो चाहिँ नि सिमलामा लेडी रिडिङ हस्पिटलमा अप्लाई गरेको भयो। देहरादुनभन्दा माथि सिमला? नो नो, यता पन्जाबको सिमला। देहरादुनतिर त छ नि त हाम्रो मसुरी यतातिर सिमला भनेको पन्जाबको राजधानी थियो पहिला अङ्ग्रेजहरूको टाइममा, अहिले पनि राजधानी नै छ। अनि इट्स भेरी ब्युटिफुल प्लेस, साह्रै राम्रो ठाउँ हो। अनि हिउँपर्ने पहाडहरू असाध्यै राम्रो ठाउँ छ। अनि त्यहाँ सिलेक्ट भए, अनि म डराइ घरमा गएर भने कि मलाई यस्तो यस्तो भयो, जान पाउँछु कि पाउँदिन भनेर। अनि बडा हार बिन्ती रोए कराएँ, अनि उहाँहरूले मलाई पेरेन्ट्सले जान दिनुभयो। म गएँ, 4 वर्ष मैले त्यहाँ ट्रेनिङ गरेँ। जनरल नर्सिङ हुन्थ्यो त्यो बेलामा, जनरल नर्सिङमा 3 इयर्स जनरल नर्सिङ गर्नु पर्थ्यो, जसमा मेल फिमेल चाइल्ड सबै अर्थोपेडिक सबै समावेश हुन्थ्यो। 1 वर्ष चाहिँ नि मिडिफ्री गर्नु पर्थ्यो। 4 वर्ष ट्रेनिङ मैले गरेँ 1960 अक्टोबरबाट 1964 अक्टोबरसम्म। अनि त्यहाँ ट्रेनिङ गरेपछि चाहिँ नि म काठमाडौँ आएँ। अनि 63 मेरो विवाह भयो डक्टर देशराज बहादुर कुँवरसित। अनि दर्शकवृन्द, मैले यहाँनिर अलिकति रोकेँ। डक्टर देशराज बहादुर कुँवर उहाँ नेपाली सेनाको डक्टर हुनुहुन्थ्यो, मनोवैज्ञानिक डक्टर पनि। मलाई मेरो सम्झना छ, मैले अधिकृत क्यारेटको जाँच लिने बेलामा यो सैनिक अस्पताल महाङकाल काठमाडौँमा डक्टर देशराज बहादुर कुँवर त्यतिखेर कर्नल प्रमुख सेनानी हुनुहुन्थ्यो, उहाँले मेरो जाँच लिनुभएको थियो। र उहीँ डक्टर देशराज बहादुर कुँवरको धर्मपत्नी हुनुहुन्छ म्याडम अन्नपूर्ण कुँवर, प्लिज। हजुर, अनि डक्टर देशराज बहादुर कुँवरको एउटा अर्को कुरा के छ भनेदेखि, उहाँ सेकेन्ड साइकेट्रिस्ट हो नेपालको, तर उहाँ चाहिँ नि फर्स्ट एमआरसिपी साइकेट्रिस्ट पनि हो फ्रम लन्डन। त्यसो भएकोले उहाँको अलिकति एजुकेसनल लेभल हाई नै छ। अहिले त उहाँ प्रोफेसर हुनुहुन्छ, प्रोफेसर डक्टर हुनुहुन्छ। अनि त्यहाँपछि मैले त्यसपछि हजुरको आर्मीमा यहाँ कसरी मोटिभेसन भयो, कसरी? मैले सबभन्दा पहिला आउने बित्तिकै वीर हस्पिटलमा गएँ। त्यो बेला मेरो 4th इयरको इक्जामको रिजल्ट आएको थिएन, म वीर हस्पिटलमा गएँ। वीर हस्पिटलमा गएर चाहिँ नि त्यहाँ भेटेँ रजिस्ट्रारलाई, मेरो सँगमा मेरो देवरेन्द्र कुँवर पनि हुनुहुन्थ्यो। अनि उहाँले मलाई मेटललाई बोलाउनु भयो, किनभने मेरो त्यो बेलामा नेपाली त्यति राम्रो थिएन, अनि धेरै जस्तो अङ्ग्रेजी मिसाएर कुरा गर्थेँ, जुन म अहिले पनि गर्छु समटाइमकै अहिले नै गरेँ। अनि गर्दाखेरि चाहिँ नि उहाँले मेटललाई बोलाउनु भयो, त्यो बेला मेटल माथेमा हुनुहुन्थ्यो। उहाँले यसै कुरा गर्नुभयो, कुरा सोध्नुभयो। मैले उहाँहरूलाई भने यसरी 4th इयरको रिजल्ट निस्केको छैन। त्यसमा डक्टर महेन्द्रले मलाई के भन्नुभयो भने, तिम्रो रिजल्टै निस्केको छैन, कसरी लिने भन्यो, फेल हुन्छ कि पास हुन्छ भन्यो। मैले भने म त जिन्दगीमा कहिले फेलै भएको छैन,
कसरी फेल हुन्छु म भनेर जस्ट भनिहालेँ होइन भनेपछि एकछिन मलाई हेरेर ल त्यसो भएदेखि भोलिदेखि अपरेसन थिएटर गर्ने भने गर्ने भनेर भने त्यहाँ पछि उनीहरूले मलाई के भन्यो भने रेगुलर सर्भिस जोइन गर्नुहुन्छ होला नि भनेर भने त्यो बेलामा मलाई थाहा थिएन रेगुलर सर्भिस भने के हो कन्ट्र्याक्ट सर्भिस भने के हो रेगुलर सर्भिसमा जुन नेपाल सरकारको तर्फबाट गऱ्यो भनेदेखि त्यो उसमा रेगुलर सर्भिस हुने रहेछ त्यो बेलामा नर्सको तलब 120 रुपियाँ थियो रेगुलर सर्भिसमा अनि कन्ट्र्याक्ट सर्भिसमा जुनले आफ्नो पैसाले आफ्नोले गरेको हुन्छ उसको उसले कन्ट्र्याक्ट सर्भिसमा गर्न पाउने रहेछ त्यसको तलब 400 रुपियाँ ओहो सो डिफरेन्स अझ 420 रुपियाँ हो ओहो कस्तो गर्दो रहेछ चार टाइम बढी तिन टाइम बढी हजुर अनि त्यहाँबाट मैले यसो विचार गरेँ वाइ नट कन्ट्र्याक्ट मैले कन्ट्र्याक्टमा जोइन गरेँ र 420 अनि घरमा गएर मैले मेरो हस्बेन्डको तलब सोधेँ उहाँले भर्खर डक्टर लेफ्टिनेन्ट हुनुभएको थियो के भन्छ त्यसलाई प्राविधिक अधिकृत प्राविधिक उपसेना उहाँको तलब चाहिँ नि 250 रुपियाँ दिन्छ सो इन्ट्रेस्टिङ सो इन्ट्रेस्टिङ अनि त्यहाँ मैले जोइन गरेँ गरेपछि चाहिँ नि दयनीय हालत नेपालको वीर हस्पिटलको पनि बहुत दयनीय हालत थियो त्यो बेलामा मेरो सिनियर हुनुहुन्थ्यो डक्टर पाण्डेको दिजु डक्टर पाण्डे भने डक्टर पाण्डे श्यामबहादुर पाण्डे श्यामबहादुर पाण्डे उहाँको दिदी गीता पाण्डे चाहिँ अपरेसन थिएटरमा उहाँ सिस्टर हुनुहुन्थ्यो अनि ओभरअल इन्चार्ज चाहिँ एउटा इन्डियन थिइन् म उनको नाम मलाई राम्ररी आइरहेको छैन अहिले जे होस् हामी दुईजनाले थिएटर चलाउँथ्यौँ डक्टर अञ्जनी कुमार शर्मा डक्टर हाम्रो गङ्गोल डक्टर गङ्गोल हजुर राजेन्द्र गङ्गोल यस्तो के हो डक्टर गङ्गोल सिनियर गङ्गोल यस्तो के हो हजुर अनि दुईजना हुनुहुन्थ्यो सर्जनहरू 24 आवर्स अन हिल त्यो बेलामा थिएटर सफा गर्ने पनि आफै यो गर्ने स्टरलाइज गर्ने इन्स्ट्रुमेन्ट पनि आफै सबै कुरा गर्ने साह्रै चाहिँ नि बुरा हालत थियो जे होस् अनि पेसेन्ट पनि त्यो बेलामा यस्तो यस्तो बिरामीहरू आउँथे धेरै जस्तो नेपालमा पेटै दुखेको बिरामी आउँथ्यो पेट फुलेका बिरामीहरू आउँथे अनि त्यो चिर्न पर्दा जहिले पनि जुगाका यत्रा यत्रो मुठा निस्किन्थ्यो हो जुगा खुब पर्थ्यो मान्छे खुब पर्थ्यो मान्छेहरूलाई यहाँको स्पेसली नेवार समाज त्यो बेलामा यस्तो बिरामी भएर आउँथ्यो अपरेसन गर्यो कि त त्यही जुगाको मुठो जुगाको मुठो फेरि कन्टिन्युसली दिउँसो पनि त्यही बेलुका पनि त्यही कहिले कहिले त राति ड्युटी एक दिन बिचरा उनले गर्ने एक दिन मैले गर्ने अनि कुनै दिन सकेन भने दिदी हजुरले गरिदिनु छैन उसले पनि कुनै दिन सकेन भने लौ न अन्नपूर्णा तिमीले गरिदेऊ भन्ने गर्दाखेरि त बुरै हालत हुन्थ्यो हाम्रो अनि त्यो अपरेसन गराउँदा गराउँदै डोज अफ पनि हुने अनि डक्टर गङ्गोल स्पेसली त्यो जुगाको मुठा चाहिँ नि हातमा राखिदिने हजुरहरूको हातमा राखिदिने नि होइन अपरेसन गर्दा गर्दा अब डोज अफ भइन्छ नि त्यो मुठा त एकदम चिसो हुन्छ झ्यास भइन्थ्यो त्यस्ता दिन पनि बितायो त्यसपछि हजुर आर्मीमा कसरी मोटिभेट आर्मीमा जाने एउटा पार्टीमा चाहिँ नि मैले मन्त्रीज्यू त्यो बेला बुढा थुकी मन्त्रीज्यू हुनुहुन्थ्यो हाम्रो रक्षा मन्त्री बुढा थुकी जरसापको बुवा गिरिप्रसाद श्रीप्रसाद श्रीप्रसाद दाजी गिरिप्रसाद अनि भेट भएपछि उहाँको ब्याकग्राउन्ड पनि इन्डियन आर्मीको अनरी क्याप्टन जस्तो लाग्छ मलाई अनरी क्याप्टन हो कि हजुर यस्तै लाग्छ अनि उहाँसित यस्तै भेटघाट भयो उहाँले किन त्यहाँ वीर हस्पिटल खाएको आर्मीमा त जम्मा दुईजना मात्रै छन् सिस्टरहरू त्यो पनि वेल क्वालिफाइड छैन भन्ने सुने मैले किन नआएको आर्मीमा भनेर भन्नुभयो मैले भने हजुर त्यो बेलामा विवाहितालाई लिने चलन थिएन अनि त्यहाँपछि उहाँले के भन्नुभयो भनेर ल म गर्छु भनेर फेरि उहाँले त्यो नियम निकालिदिनु भयो नियम निकालेपछि अनि म आर्मीमा गएँ भनेपछि कति सालमा छ हजुर तेइस सालमा म आर्मीमा गएँ अनि आर्मीमा आएपछि हजुरले
के तालिम गर्नुभयो? सेना सम्बन्धी तालिम गर्नु पर्यो कि परेन? हजुरको सेना सम्बन्धी तालिम गर्नुपर्छ आर्मीमा, बेसिक तालिम, प्राविधिक बेसिक तालिम, बेसिक तालिम गर्नुपर्छ। सेनामा पनि त्यही हालत थियो हजुरको, इट वाज भेरी ब्याड कन्डिसन। थिएटर त्यहाँ पनि मलाई सर्जिकल वार्ड दियो, अनि मसित सिनियर चाहिँ ज्ञानी प्रसाद सिस्टर हुनुहुन्थ्यो, ज्ञानी शाह, अर्को हुनुहुन्थ्यो हाम्रो राज भण्डारी, स्वर्गीय हुनुभयो कर्णल साहबबाट नाम मरे जस्तो, उहाँको श्रीमान अहिले दिल विकास राज भण्डारी, दिल विकास राज भण्डारी जो अहिले होटल येल्लो पागाडा सञ्चालन गर्नुहुन्छ, उहाँको छोराहरू आर्मीमा कर्णल हुनु रहेछ हो, मैले देखेको थिएँ। उहाँ चाहिँ नाम चाहिँ नि शशिकला राज भण्डारी, शी वाज नाइस लेडी, भेरी केयरफुल लेडी, भेरी हेल्पफुल लेडी, बिकज हजुरको चाहिँ हामी हस्पिटलाइज हुँदाखेरि सी यु टु भिजिट, उहाँले त्यो दिएको त्यो चेयरफुलनेस, स्माइल, एक्चुअली हाँस्दै नहुँदाखेरि नै है, कस्तो राम्रो व्यक्ति हुनुहुन्थ्यो, राम्रो। अनि उहाँहरूले मेडिकल हेर्नुहुन्थ्यो, अनि मलाई सर्जिकल दिनुभयो। आर्मी हस्पिटलमा गएर मैले धेरै कुरालाई झगडा गरेर भयो भने हुन्छ कि लडेर हुन्छ कि दिनरात बसेर हुन्छ भने, मैले धेरै इम्प्रुभमेन्ट गरेँ। मैले वार्ड अर्गनाइज गरेँ गएर। मैले हजुरलाई रोकेँ, हजुरको बेसिक आधारभूत तालिम हरिड यु हेबिट यो न आर्मीभित्रको हजुरले तालिम गर्नु पर्यो परेन? आर्मीभित्र तालिम गर्नु पर्यो, आर्मीको तालिम चाहिँ हाम्रो मिलिट्री हस्पिटलको छानामा भयो। अच्छा, मैले त्यही मोहन देवी, हामी तिनजनाको ट्रेनिङ एकैचोटि भयो, हो मैले सिस्टरहरूको र गिरी, सिस्टर गिरी भनेपछि कति कति महिना, म पछि चाहिँ यस्तै वर्ष दिन छ महिनापछि उनीहरू आउँदै गए, आएपछि सबैको एकैचोटि बेसिक खुल्यो, बेसिक खुलेपछि अनि ट्रेनिङ गरायो। त्यो त इन्फेन्ट्री अधिकृतहरूले के अरे बिलादारहरूले गराउँछ, बिलादारले नै गराएको, बिलादार आर्मीबाट आएर बिलादारले नै गराएको, अनि हामीले ग्रुप फायरिङ पनि गऱ्यौँ, पिस्तल ग्रुप फायरिङ पनि गऱ्यौँ, अर्को के अरे हामीले राइफल ट्रेनिङ पनि गऱ्यौँ। त्यो चाहिँ हजुरलाई याद छ कुन ठाउँमा हामीले चाँदमारी गऱ्यौँ? वेडी डी फायरिङ, चाँदमारी गर्न त त्यो बेला छाउनी आउनु पर्थ्यो नि त हजुरको, छाउनीमा कहाँनिर छाउनी, अहिले हस्पिटल छ नि हाम्रो, हजुर हजुर, त्यो त चाँदमारी गर्ने इलाका, ए एक्ज्याक्टली, उतिखेर त हजुरको हस्पिटल त महाङकालमा थियो, हामी त महाङकालमा थियौँ, त्यसपछि यो छाउनीमा त हो नि, त्यहाँ फायरिङ रेन्ज थियो, छाउनीमा हो। अनि हजुरको त्यो आर्मी हस्पिटलमा ट्रेनिङ गर्ने, छानामा ट्रेनिङ गर्ने पनि एउटा कारण छ, हामी बिना त हस्पिटलै चल्दैन नि त, करेक्ट करेक्ट, हजुरलाई काम पर्दा तल बोलाउनु नि पर्यो, जान पर्यो, फेरि स्पेसली त्यो सर्जिकल वार्डमा त यति ऊ हुन्थ्यो हजुरको, सुरु सुरुमा त अपरेसन थिएटर पनि, अपरेसन थिएटरमा एउटा सुब्दार प्रेम बहादुर पाण्डे हुनुहुन्थ्यो, हो हो, यहाँ यहाँ यता मारजगुनतिर बस्ने पाण्डे, हजुर कता बस्नुहुन्छ, अग्ले लम्बु, लम्बु हजुर, अनि उहाँले पहिला थिएटर हेर्नुहुन्थ्यो, अब बिचरा त्यो बेलामा नर्सिङ अर्डलिज जुन चाहिँ नि अहिले म आई रिस्पेक्ट देम, म किन रिस्पेक्ट गर्छु भनेदेऊ, मिलिट्री हस्पिटलमा ट्रेन भएको मेल स्टाफले, नर्सिङ स्टाफले त्यो बेलामा नेपाली कुरा कभर गरेको थियो, किनभने नेपालमा त्यो बेलामा नर्स पनि थिएनन्, खास डक्टर पनि थिएनन्, जुन हामी कहाँ ट्रेन भएर जान्थे जिल्ला जिल्लामा उनीहरूले नै हेर्थे, भनेपछि गैर सैनिक सिभिलियनलाई नै हेर्ने हो कि सर, गैर सैनिकलाई पनि हेर्थे नि, अब रिटायर भएर गए, रिटायर भएर गएपछि पसल खोले सानसानो, अनि त्यो ठाउँलाई सर्भिस दिए त्यो, हो म्याडम, हजुरले आर्मीमा जोइन गर्दाखेरि मिलिट्री हस्पिटलको कमान्डिङ अफिसर सिओ को थिए त्यो बेलामा? सिओ चाहिँ नि भट्टराई हुनुहुन्थ्यो, पछि जर्सा भएर रिटायर हुनु नि, त्यस्तो नाम आएन, यस मैले पनि नाम भुले, त्यसपछिको सिओ, त्यहाँपछिको सिओ वीरेन्द्र बहादुर बस्ने, ए वीरेन्द्र बहादुर, डाक्टर वीरेन्द्र बहादुर, पर उहाँ भट्टराई धेरै लामो समय सिओ बस्नुभयो, हो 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 हो, अनि त्यतिखेर प्रधान सेनापति, डु यु रिमेम्बर प्रधान सेनापति त हाम्रो चाहिँ नि के कस्तो, सिंहप्रताप शाह, सिंहप्रताप शाह होइन, त्योभन्दा नै अगाडि हुनुपर्छ, अच्छा, सो हजुरले पहिलो महिनाको तल बुझ्दाखेरि कति बुझ्नु भएको थियो
लप्टन प्राविधिक उपसेना सायद होला 2-300 समथिंग होला कि 200 समथिंग होला 200 मलाई बिर्से वास्तवमा त्यहाँ तल बुझेर आएर यता तल बुझ्दा त के बुझे जस्तो हुने है तर मैले फेरि हजुरलाई सोधी सुन कति आउँथ्यो त्यतिखेर तोलाको कति 200 रुपैयाँ तोला थियो भन्दाखेरि हजुरको तलबले एक तोला सुन त आउँथ्यो हो बिल्कुल एक तोला सुन हो अब हजुरलाई अहिलेको तुलना गर्ने भने त करिब 1,00,000 रुपियाँ त हुँदो रहेछ महिनाको अब अहिले हजुरको अहिलेको हिसाबले त हुन्छ अहिले र उहिलेको हिसाब त जसा धेरै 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 फरक भयो त्यो बेलामा विश्वास लाग्छ कि लाग्दैन हजुरलाई मैले स्वयम्भूमा जहाँ मेरो अहिले रेजिडेन्स छ मैले 3,000 रोपनीमा जग्गा किनेको अलमोस्ट इट्स लाइक स्टोरी हजुर अहिले स्वयम्भूमा मैले मलाई 60,00,000 आनाको भनेर है हजुर यस्तो छ मलाई आफैलाई विश्वास लाग्दैन कि म कुन दुनियाँमा छु भने त्यो त हजुरको एउटा गाउँ जस्तै थियो होला हजुर जस्ट आई कुड इमेजिन नाउ अगाडि चाहिँ मुसलमानको चियन हजुर ए त्यहाँ मुसलमानको चियनहरू पनि थियो छ अहिले पनि छ त्यहाँ अनि मुसलमानको चियन भगवान् स्वयम्भूनाथ जहिले पनि हुनुहुन्थ्यो त्यति मूर्ति थिए त्यहाँ यति धेरै मूर्ति थिए यस्तो रमणीय ठाउँ छ अहिले त त्यो कहाँ गयो अनि हजुरहरूलाई रासन सिस्टमहरू के थियो रासन अनि ट्रान्सपोर्टेसन सिस्टम के थियो ट्रान्सपोर्टेसन त हामी त्यही मिलिट्री हस्पिटल क्वार्टरमा बस्थ्यौँ क्वार्टर दिएको थियो हजुर अनि त्यही बस्थ्यौँ अनि ट्रान्सपोर्टेसन त खास केही पनि थिएन रासन उसिनेको चामल दिन्थ्यो दाल तरकारीहरू दिन्थ्यो त्यही त हो त्यो बेला हजुरले आफ्नो कन्टेम्पोररी सिस्टर्स नर्स र डक्टरहरूकै त्यतिखेर सम्झाउनुहुन्छ कि अहिले को को थिए म पछि आउनुभएको चाहिँ नि बस्नेत के अरे अनि मनदेवी बस्नेत आउनुभयो मनदेवी बस्नेत पछि चाहिँ नि सिस्टर कस्तो एनिवे डक्टर साहबहरू डक्टर साहब त डक्टर लोहनी हुनुहुन्थ्यो अपरेसन थिएटरमा हजुर महेन्द्र के लोहनी यहाँ माथि मार्जन बाँसबारीतिर घर छ होइन उतैतिर अब हाम्रो जहाँ चाहिँ नि पशुपतिनाथको घरतिर यतै पशुपति शमशेर घर नजिक पशुपतिनाथको त्यता मन्दिरतिर यता गुहेश्वरीको साइड हजुर त्यतै कता सधैँ चाहिँ नि त्यतै जानुहुन्थ्यो डक्टर लोहनी हुनुहुन्थ्यो अनि पछि डक्टर मल्ल आउनुभयो त्यो बेलामा डक्टर मदन मान बेलायतमा हुनुहुन्थ्यो पुष्पराज चाहिँ नि पुष्पराज श्रेष्ठ उहाँ चाहिँ एनेस्थेटिस्ट हुनुहुन्थ्यो अनि सर्जन त डक्टर लोनी नै हो म त डक्टर लोनीसँगै धेरै काम गरेँ मैले अच्छा मैले अब हजुरलाई यहाँनिर अब म एउटा हजुरलाई आज जुन एउटा मेन थिममा आइ एम टकिङ यु एज यु आर द फर्स्ट प्याराट्रुपर्स लेडी अफसर फ्रम द नेपालिज आर्मी एट द्याट टाइम रोयल नेपालिज आर्मी रोयल आर्मी एट द्याट टाइम इनफ्याक्ट राजा महेन्द्रको पालामा लेडिज एन्ड जेन्टलमेन नेपाली सेनाको नामकरण अब नेपाली सेना थियो राणाको 16-17 सालसम्म त्यसपछि राजा महेन्द्रको पालामा स्टार्टेड कलिङ एज साई सेना र राजा वीरेन्द्रको पालामा साई नेपाली सेना र अब अहिले 63 पछि अगेन इट हाज कन्भर्ट फेरि नेम्ड एज अ नेपाली सेना भन्दाखेरि उहाँको पालामा म्याडम कुँवरको पालामा इट वाज साई सेना भन्दा हजुर पहिलो प्यारा जम्पर मलाई लाग्छ त्यतिखेरको एउटा कन्सेप्ट नेपाल आर्मीको कन्सेप्टमा यो इन्फेन्ट्री भनेको पैदल फौज त्यसपछि सहयोगी सपोर्टिङ आर्म्स भन्नाले यो सपोर्टिङ अरू हुन्थे जस्तो मद्दती फौजमा चाहिँ अब भनौँ न यिनीहरू यो मेडिकल इन्जिनियरहरू यिनीहरू थिए भन्दा त्यो प्यारा जम्प गराउने एउटा समूहमा डक्टरको मेडिकलको चाहिँ समूहबाट नि ल्याइन्थ्यो र इन्जिनियरको समूहबाट नि ल्याइन्थ्यो र नेपालमा उतिखेर पनि थुप्रै इन्जिनियर अफसरहरूले र थुप्रै डक्टर नर्सहरूले जम्प गराउने चलन थियो सफा र म पनि एउटा भनौँ न प्याराट्रुपर्सको नाताले र भन्दा अब हजुरले हाउ डिड यु अब लाइक इट र कसरी हजुरलाई मोटिभेसन भयो र यसको विस्तृतमा अनि किन नडराएको हजुर चाहिँ डराउनु पर्ने हो होइन अब हाम्रो समाजले त कस्तो भन्दाखेरि कति विरङ्गना वीर अब
एकदम लेडिजहरू भएर पनि समाजले त हो कातर सातर यताउति डाइभर्ट द इरा भन्दा प्लिज म्याडम यसमा चाहिँ अलिकति डिटेलमा हजुरले प्रकाश पार्नको लागि अनुरोध गर्छु। मलाई म खास डराउने मान्छे कहिले पनि होइन होइन मलाई म सधैँ नै फेरि म एकदम क्युरियस हरेक चिज मलाई सोध्नै पर्छ गर्न भन्दा पनि सोधेर त्यसको एनालाइसिस गर्ने त्यस्तो बानी मेरो पहिलेदेखि नै हो। त्यसमा चाहिँ नि मैले मिल्ट्री हस्पिटलमा वार्डमा एकचोटि म सर्जिकल वार्डमा थिएँ मैले दबाईमा भनिसकेँ पहिले नै सर्जिकल वार्डमा एकजना प्याराजम गरेको केटा उनको चाहिँ नि खुट्टामा चोट लागेर हस्पिटलमा भर्ना भयो। भर्ना हुँदाखेरि मेरै वार्डमा भर्ना भयो। उसलाई स्पेसल चाहिँ नि खाना आउने उसको लागि स्पेसल फ्रुट लेखेको डक्टरले उसको लागि त उसको त सिरानीमा त थुप्रो अनि मैले त्यसको ऊ पढेँ के अरे फाइल पढेँ मेडिकल रिपोर्ट पढेँ। मेडिकल रिपोर्ट पढ्दाखेरि त त्यो त्यस्तो फुड चाहिने मान्छे त होइन अनि त्यहाँबाट मैले उसलाई क्या हो तिमीलाई त यत्रो फलफुल आएको छ नि म त प्याराजम गरेको भनेर भने कि एकदम स्पेसल उसले आफूलाई एकदम स्पेसल ठान्यो। अनि म चाहिँ नि अलिकति पढिराख्ने सधैँ इन्ट्रेस्ट हुने मान्छे मैले यसो सोचेँ इजरायल एउटा सानो कन्ट्रीमा जहाँ चाहिँ प्याराजम आइमे लोग्ने मान्छे सबले गर्छ अनि जहाँ एउटा कम्युनिटी बेस्ड हुन्छ चाइल्ड केयरहरू हुन्छ अनि सानो देशमा यत्रो जम्प गर्ने भएको हुनाले उनीहरूको देश बचाएर बसेका छन् हाम्रो मुलुक पनि त सानो छ नि यो के भने होला यसले भने जस्तो बडा भित्रभित्र मनमा भने तर मलाई बडा इच्छा मलाई चाहिँ नि ए तैँले मात्रै जम्प गर्न सक्ने त्यहाँबाट मैले चाहिँ नि आफ्नो सिओसित कुरा गरेँ। सिओले त भट्टराईजर साहबले त के भनिदिनु भने कस्तो कुरा गरेको यस्तो पनि हुन्छ यहाँ त्यहाँ त्यो बेलामा किन जानी भएर उहाँले ऊ गर्नुभयो नेपाली समाज कति कन्जर्भेटिभ थियो एक्ज्याक्टली आई स्पोक यु जस्ट बिफोर यति कन्जर्भेटिभ समाज कि आर्मीभित्र पनि यति कन्जर्भेटिभ भनेर मलाई बडा दुःख लाग्यो बहुत दुःख लाग्यो तर मैले केही भनिनँ म अपर्च्युनिटीलाई कुरिरहेको थिएँ अनि एकचोटि त्यो बेलामा फेरि के सिस्टम थियो भनेदेखि अलिकति हाइफाई कोही ठुलो मान्छे भयो हराइनेस भयो दरबारको चाहिँ नि कुनै मान्छे बिरामी भयो भनेदेखि ल को छ बेस्ट उसैलाई पठाऊ अनि त्यो बेलामा लकिली अनलकिली आई वाज द बेस्ट नर्स होइन अनि हजुरको मलाई पठाउँथे अनि हराइनेस केशव शमशेर हराइनेस बिरामी भइबस्यो उहाँको अपरेसन भयो फिसुलाको अपरेसन भयो डक्टर लो एकैछिन मैले रोकेँ आम दर्शकहरू लप्टन कुँवरले के भन्नुभयो भने हर हाइनेस राजा महेन्द्रले 16-17 सालमा पञ्चायत व्यवस्था लागू गरिसकेपछि सर्टेन व्यक्तिहरूलाई उहाँले यो दर्जाहरू दिइबक्सेको थियो तीमध्येमा केशव शमशेर जो नेपाली सेनाका प्रधान सेनापति फिल्ड मार्सल र पछि मन्त्री पनि हुनुभयो उहाँलाई हिज हाइनेसको टाइटल दिएको थियो भने उहाँको म्याडम त्यतिखेर रानी साहब पनि थियो चिफ साहबहरूको म्याडमहरूलाई उहाँको रानी साहबलाई कृष्ण कुमारी देवी राणा सोफार आइनो भन्दा उहाँलाई हर हाइनेस टाइटल दिएको थियो र हर हाइनेस कृष्ण कुमारी देवी राणा बिरामी पर्दाखेरि म्याडम कुँवरले उपचार गर्ने कुरा गर्दै हुनुहुन्छ प्लिज म्याडम। अनि डक्टर लोहनी र हाम्रो टिमले लोहनीको डक्टर लोहनी म हामी एउटा टिम थियौँ सर्जिकल टिम अनि गएर चाहिँ नि उहाँले अपरेसनहरू गर्नुभयो अनि सबै कुरा गरेपछि चाहिँ नि मैले एक दुई महिने मैले उहाँलाई हेरेँ। उहाँको चाहिँ नि सुरेन्द्र बहादुर शाह त्यहाँ आइबस्नुहुन्थ्यो सधैँ चिफ साहब उहाँको रिलेटिभ पनि हुनुहुन्छ उहाँ अनि आउनुहुन्थ्यो आएर यस्तै कुराहरू हुन्थ्यो सबै अनि म जहिले पनि आफ्नै उसमा जसलाई भन्छन् आफ्नै मर्यादामा बस्ने आफ्नो काम गर्ने र म कसैसित खासै हुन राख्ने मान्छे भएको हुनाले अनि मेरो कामहरू देखेर त्यत्तिकै उहाँ खुसी हुनुभयो चिप साहब अनि उहाँले फेरि हराइनेसले पनि भन्नुभयो म हराइनेसले चिफ साहबलाई मन्तु भनेर हेर मन्तु सिस्टरले त बडा अचम्म गर्नुहुन्छ नि भने
हराइनिसले चिफ साहबलाई माया गरेर मन्तु भन्ने मन्तु उहाँको ज्वाइँ हो अनि हेर न उहाँले त एकदमै अचम्म गर्नुहुन्छ नि भने के सरकार भने कहिले मलाई योर हाइनेस कहिले हर हाइनेस कहिले तिमी कहिले तपाईँ कहिले हजुर अब उहाँले अङ्ग्रेजी बोल्दा म बुझ्दिनँ मलाई नेपाली बोल भन्दाखेरि मलाई सबै कुरा भनिदिनुहुन्छ भनेर अनि जस्तो मलाई पनि आउँदैन थियो फेरि त्यो बेलामा यस्तो अरिस्टोक्रेटिक ल्याङ्ग्वेज मलाई आउँदैन थियो नेपाली स्पेसली नेपाली अरिस्टोक्रेटिक ल्याङ्ग्वेज मलाई आउँदैन थियो दर्शकहरू उहाँले अरिस्टोक्रेटिक भने चाहिँ अब जस्तो हाम्रो दरबारिया टाइपको भाषाहरू आइबक्स होस् खाइबक्स होस् राज होस् शुक्ला होस् किनभने यु बर्न इन आई गेस इन्डिया इन्डियामै पढियो ऊ गर्यो त्यो गर्यो बन्ड त नेपालमा हो तर ब्रटअप चाहिँ उता भयो अब त्यहाँमाथि गाउँको मान्छेलाई हुने कुरा पनि हुँदैन हुँदैन अनि त्यसमा चाहिँ नि म अब सिमला अङ्ग्रेजीमै पढेँ अलमोस्ट अनि त्यसैले मलाई चाहिँ नि खासै आउँदा पनि आउँदैन थियो अनि जे होस् हाँसै हाँसोमा टाइम बित्थ्यो अनि मेरो कामले उहाँ एकदम खुसी पनि हुनुभयो अनि खुसी भएर एक दिन सबै थिएँ त्यहाँ उभिएको अनि के मर्जी भयो भने देखौँ चिफ साहबले मलाई त्यो मलाई एउटा भाग्यले साथ दिएको पनि भन्छु म मलाई आफूलाई सबैको अगाडि के भन्नुभयो ल्युटेनेन्ट म एकदम खुसी भएँ के माग्नुहुन्छ माग्नुहोस् भनेर भन्नुभयो उहाँले म एकछिन छक्क के माग्ने भनेर पर मलाई मनमा त थाहा छ म के माग्ने भनेर अनि मैले सबै अगाडि सर दिने हो भनेर भने सर दिने हो भनेर एकदमै खुट्टा सुट्टा गडाङ जोडेर आफ्नो आर्मी तरिकाले सर दिने हो भने ए सबैले त्यो एकदम शान्त भयो भातला भनेर अनि त्यहाँपछि चाहिँ नि दिने हो भनेर भने मजी हो त्यहाँबाट मैले भने म प्याराजम्प गर्न पाउँ सर भने त्यो वातावरण त एकदम शान्त किन माग्ला थियो होइन एकदम शान्त भयो एक्कासी चिफ साहबले पनि खुट्टा जोडेर मलाई सल्युट गरिबस्यो है कस्तो लगाएर बस्नुहोस् हजुरलाई पेड रेस्पेक्ट सल्युट गरेर आई रिस्पेक्ट यु माई लेफ्टिनेन्ट आई रियली रिस्पेक्ट यु म गर्छु भनेर हि सल्युटेड मी मैले हजुरलाई रोकेँ मलाई म्याडम कुँवर अन्नपूर्ण कुँवरको कुरा सुन्दाखेरि आई रियली रियली म हजुरलाई मेरो सम्मान र सलाम छ म्याडम यत्रो जुन एउटा प्याराको सिपाही एउटा व्यक्ति घाइते भएर हस्पिटल भर्ना हुन्छ अब उतिखेरको र अहिले पनि के छ भन्दा त्यो प्यारामा काम गर्नेहरूले विशेष भत्ता विशेष राशन भने मतलब अरूभन्दा धेरै मासु खान पाउने अरूभन्दा अलि धेरै तलब पाउने सिस्टम थियो सायद त्यही भएर पनि हुनसक्छ र त्यो देखेर उहाँलाई म किन गर्न सक्दिनँ उहाँको एउटा जेलेसी के थियो भन्दाखेरि एउटा राम्रो कामको लागि मान्छेहरूको जेलेसी राम्रो कामको लागि हुनु इट्स अ पोजिटिभ भन्दाखेरि उहाँले गर्न खोज्नुभयो त्यहाँको कमान्डेन्ट डक्टर साहबसँग माग्नुभयो सी कुड नट गेट द फेभर एट द्याट टाइम फाइनल्ली त्यत्रो काम गरिसकेर मान्छेले जग्गा माग्थ्यो होला घर माग्थ्यो होला तल बढाइदिए भन्थ्यो होला कुनै विदेश तालिम भन्थ्यो होला भन्दाखेरि त्यतिखेरको प्रधान सेनापति महारथी सुरेन्द्र बहादुर शाह जसको छोरा हुनुहुन्थ्यो लेफ्टिनेन्ट कर्नल शिशि चन्द्र शाह र उहाँको दाई हुनुहुन्थ्यो शरद चन्द्र शाह जो खेलकुद परिषदको सदस्य सचिव हुनुभयो वा त पाइनर अफ यो खेलकुदको भन्दाखेरि उहाँको पिताजी सुरेन्द्र बहादुर शाहलाई उहाँले ठुल्ठुलो पाउने बक्सिसमा सी आस्क फर द प्यारा जम्पिङ यो सुन्दाखेरि इट इज अनरिटेन हिस्ट्री इट्स अनरिटेन फ्याक्ट मलाई आज गौरव लागेको छ प्लिज म्याडम त्यहाँपछि त्यस्तो मर्जी भयो त्यो बेलामा म प्रेग्नेन्ट थिएँ मेरो कान्छो छोरा थियो अनि उहाँ ऊ जन्म्यो उसको जन्मेको ठिक छ महिना पनि पुग्दा नपुग्दा अनि मैले चिठी आयो अनि मैले प्यारा ट्रेनिङ गर्न थालेँ अनि फर्स्ट बेसिक चाहिँ नि वीरेन्द्र सरकार उइबक्सिन थियो युवराज धीराज वीरेन्द्र सरकार धीराज वीरेन्द्र सरकार उहाँसँग धीरेन्द्र सरकारले गरायो कि होइन धीरेन्द्र सरकारले गरिबक्सेको मलाई थाहा छैन हजुर ए ए मैले मलाई वीरेन्द्र सरकारले गरेको फर्स्ट बेसिकमा सेकेन्ड बेसिक चाहिँ नि हामी हाम्रो पिरियड अफ जुन जम्पको पिरियड र स्टाइल अफ ट्रेनिङ इज बिट डिफरेन्ट देन द रेगुलर ट्रेनिङहरू ए हजुर स्पेसल बेसिक हजुर हजुर अनि हामीलाई चाहिँ भनौँ न बेसिक अब गर्न त
सबै कुरा गराउँथ्यो बट इन सर्ट टर्म. हजुरको समूहमा कतिजना थियो टोलीमा? हामी जम्मा तिनजना. ए, तिनजना को को हजुर? तिनजना म थिएँ अनि दुईवटा प्याराफोल्डर नन कन्स्टिट्युट अफिसर. नाम कुरी प्लिज. हजुर, गीता थापा. गीता थापा र सुन्दरी श्रेष्ठ. पछि उहाँहरू केमा रिटायर हुनुभयो यो नि हजुरलाई आइडिया? उहाँहरू चाहिँ प्याराट्रुपरबाटै प्याराफोल्डरबाटै रिटायर हुनुभयो. उहाँ दुईजना प्याराफोल्डर हुनुहुन्थ्यो. पर अनफर्चुनेटली के भयो भने देऊ, मैले ट्रेनिङ गरिसकेपछि अनि मेरो हस्बेन्ड बेलायतमा 4 वर्ष पढ्न जानुभयो अनि म पनि बिदा लिएर म पनि बेलायतै गएँ. ए हजुर हजुर. अनि त्यहाँ पछि चाहिँ एउटा फङ्सनमा मात्रै मैले उहाँलाई भेट्ने चान्स पाएँ. त्यहाँ पछि मेरो उहाँसित सम्पर्क टुट्यो. भनेपछि मैले के बुझेँ भन्दा हजुरभन्दा अगाडि तत्कालीन युवराज धेरा वीरविक्रम शाहदेवको लागि एउटा स्पेसल बेसी खुलाइएको थियो. हजुर, स्पेसल बेसी खुलाइएको थियो. अनि त्यो बेलामा चाहिँ नि मार्सल फिल्ड भने कर्नल मार्सल कर्नल इजरायली कर्नल इजरायलको मार्सल हो. यो विषयमा चिनिया बहादुर जरसाफले पनि कुरा गर्नुभएको थियो. र त्यसपछि हजुरको तिनजनाको पनि बिकज अफ के भन्दाखेरि चिफ साहबले हजुरको लागि यो गरिदिनु भन्ने आदेश पक्कै भयो. किनभने नर्मल्ली यो पाराबेसिकहरूमा ग्रुपमा गरिन्छ, ठुलै ग्रुपमा गरिन्छ, 40-50-60 ग्रुपमा भन्दा अब हजुरहरूलाई तिनजनालाई मात्रै भन्दाखेरि इट वाज स्पेसल बेसिस आई कुड गेस इट भन्दा हजुरहरूलाई तालिम कहाँ गराइयो र हजुरको गुरुजीहरू को को थिए र कति गराइयो? तालिम केन्द्रमै लक्ष्मीनिवास महाराजगञ्ज. हजुर, लक्ष्मीनिवास महाराजगञ्जमै गराइयो. सुरु सुरुमा त अलिकति गाह्रै लाग्यो किनभने बिहानै राति बच्चा पनि हेर्न पर्ने अनि फेरि बिहानै 4 बजे उठेर प्यारा पुरा राउ घुम्दाखेरि हजुरले पनि गरिबस्क चाहिँ कस्तो गाह्रो हुन्छ. तर जे भए पनि आफ्नो खुसीले मागेको कुरामा बडा खुसी भइदो रहेछ अनि बडा खुसी ट्रेनिङ गरेँ मैले. मसित दुईजना उहाँहरू सुन्दरी र गीता दुईजना बडा राम्रो साथीहरू हुनुहुन्थ्यो दुईजना. अनि त्यो बेलामा मलाई कृष्ण गुरुङ जस्तो लाग्छ मेरो एकजना जमदार साहब जुनले मलाई मैले कता सुनेको छु हजुर मलाई रेल ट्रेनिङ गराउने मान्छे. उहाँ सायद बित्नुभयो एउटा उसमा एक्सिडेन्टमा जस्तो लाग्छ. मैला पनि अहिले कता कता रिकलिङ हुँदाखेरि मैले कतै पढेको छु हि डाइड समवेयर यही प्याराजम्पिङ गर्दाखेरि भन्दा पनि कतै फुट ड्रप गर्दाखेरि अनि अर्को पनि हुनुहुन्थ्यो मलाई उहाँको याद भएन, यादै आइरहेको छैन. धेरै दिन भयो फेरि बार बार रिकल पनि गरिँदैन यो मेमोरीहरू. अनि त्यहाँ पछि चाहिँ नि थापा तुलबहादुर थापा त्यो बेलामा क्याप्टन हुनुहुन्थ्यो. यो हाम्रो जनरल साहब तुलबहादुर थापा त्यो बेलामा क्याप्टन हुनुहुन्थ्यो अनि उहाँ पनि मेरो इन्स्ट्रक्टर हुनुहुन्थ्यो. त्यहाँपछि चाहिँ नि हाम्रो चिफ साहब भएर रिटायर हुनुभयो नि के अरे जबरा सचित शमशेर राणा ओभरअल कमान्डर हुनुहुन्थ्यो. उहाँ पक्का पनि उहाँ चाहिँ होइन ओभरअल कमान्डर त हाम्रो भरतकेश्वर सिंह उपराथी भरतकेश्वर हुनुभयो पछि. हजुर, त्यो बेलामा कर्नल भरतकेश्वर सिंह अनि नम्बर 2 चाहिँ नि सचित शमशेर राणा मेजर क्याप्टन चाहिँ नि तुलबहादुर थापा अनि भरतकेश्वर जस साहब त उहाँ त्यहाँको कमान्डिङ अफिसर हुनुहुन्थ्यो. अनि ओभरअल कमान्डर भन्थ्यो त्यतिखेर. अनि मलाई खासै सचित शमशेरले कहिले क्लास लिने हो अनि बट डाइरेक्टली इन्भल्भ छ नि तुलबहादुर थापा चाहिँ नि डाइरेक्टली इन्भल्भ. बट ओभरअल द्याट माइ होल ट्रेनिङ इन्चार्ज चाहिँ नि कर्नल मार्सल चाहिँ नि ट्रेनिङ इन्चार्ज. उहाँको बनाएको जति पनि त्यो सिलेबस थियो त्यही अनुसार हाम्रो ट्रेनिङ हुन्थ्यो. मैले यहाँनिर रोकेँ म्याडम कुँवरलाई. नेपाल आर्मीलाई मेरो विशेष अनुरोध छ, विशेष गरेर स्पेसल फोर्सेस ब्रिगेड भैरवनाथ प्याराताली शिक्षालाई, तपाईँहरूले विशेष गरेर कर्नल मार्सल जसले चाहिँ नेपालमा प्याराताली स्कुल खडा गर्नलाई उहाँको बिग कन्ट्रिब्युसन मैले पाएँ. मैले चिने आजाद साहबको मुखबाट, त्यसपछि उपसेनानी कुँवरको मुखबाट र अरूको मुखबाट यिनी चाहिँ कर्नल मार्सल र अर्को 3 अफसरहरू छ इजरायलबाट आएका 3 उहाँको विषयमा एउटा केही कता इतिहासको च्याप्टरमा राखिदिनुपर्छ, उहाँहरूको सम्झनामा केही गरिदिनुपर्छ
र एउटा मित्र राष्ट्र इजरायल को त्यतिखेर को कंट्रिब्यूशन र मित्र राष्ट्र इजरायल को राष्ट्रपति समेत आएर नेपालमा पहिलाचोटि इजरायलमा तालिम गर्न जाने सुरुका 15-16 जना र पछि 100 जना गाछ मेजर एडवन शमशेर राणा पछि कर्णेल हुनुभयो युवद यो प्यारा बटालियनको बटालियन कमान्डर हुनुहुन्छ भन्दाखेरि त्यो टोलीले काठमाडौँको टुडी खेलमा जम्प गरेर राजा महेन्द्रले प्याराविङ दिएर त्यसपछि इजरायलको राष्ट्रपति साजाद साजार समथिङ हि केम टु भिजिट नेपाल स्पेसल त्यो प्यारा विङ डिस्ट्रिब्युसन समारोहमा इजरायलको राष्ट्रपति आउनु भएको छ र जो चाहिँ त्यो कर्नल मार्सलहरूको कन्ट्रिब्युसन छ यो च्याप्टरलाई प्लिज फाइन्ड आउट समथिङ मेरो अनुरोध छ म्याडम प्लिज होइन उहाँ चाहिँ नि साँच्चै के बहुतै डेडिकेटेड र एउटा चाहिँ नि उहाँसित मैले दुईवटा कुरा बहुत धेरै सिकेँ एउटा डेडिकेसन र अर्को चाहिँ नि म देशभक्त त्यसै पनि हुँ पर मैले उहाँसित धेरै देशभक्ति र देशको लागि के गर्नुपर्छ हामीले देशसित सधैँ यो दिएन ऊ दिएन त्यसो भएन हाम्रो देशले यो दिएन मलाई त्यो दिएन भन्नुभन्दा मैले देशलाई के दिएँ मैले के दिँदैछु मेरो देशलाई भन्ने जुन भावना हो मैले यो उहाँबाट पाएँ कि उहाँहरू हरेक इजरायली कस्तो उनीहरू देशभक्त छन् भनेर मैले देखेको छु इजरायलमा भेरी टफ पिपल अनि उहाँसित चाहिँ नि ट्रेनिङ गर्दाखेरि उहाँले स्पेसली लिएर जानुहुन्थ्यो मैले उहाँसित पाथफाइन्डरको ट्रेनिङ पनि गरेको छु ए हो हजुर हिँडेर सलगम बाटामा सलगम मात्रै खाएर पनि म बसेको छु मैले हि वाज सो टफ म्यान अनि उहाँले हामी सबैलाई टफ बनाउन खोज्नुहुन्थ्यो पर उहाँले जसलाई मतलब तपाईँ जाने हो भनेपछि म त गइहाल्थेँ हरेक ट्रेनिङमा आम दर्शकहरू उहाँले पाथफाइन्डर भनेको चाहिँ प्यारा जम्प गर्नुभन्दा अगाडि अरू प्यारा टुपर्स खस्नुभन्दा अगाडि त्यो इलाका ठिक छ कि छैन त्यो सर्टेन एउटा ग्रुप झर्छ तल र त्यो हेर्ने जुन एउटा रिस्क बोकेर जुन एउटा पाथफाइन्डर टिम त्यो तालिम गरे आउँछ यिनीहरूले त्यो हेर्ने ग्रुप हो त्यो स्पेसल एउटा ट्रेनिङ हो त्यो ट्रेनिङ पनि उहाँले गर्नुभएको मैले बुझेँ प्लिज म्याम त्यहाँ गराउनुहुन्थ्यो अनि त्यो ट्रेनिङ पनि मैले गरेँ जुन चाहिँ नि अफिसियली इट इज नट रेकग्नाइज अनि उहाँले चाहिँ हजुरलाई कस्तो लाग्यो अब डर लाग्यो कि लागेन कहाँ कुन जमिनमा खराब खसाल्यो हजुरलाई त्यहाँपछि हाम्रो ट्रेनिङ भयो ट्रेनिङ भइसकेपछि कति जम्प गराइयो पाँच जम्प गराइयो डिजिट कहाँ थियो हाम्रो उसमा के अरे चोबार मित्रहरू दर्शकहरू डिजिट भनेको ड्रपिङ जोन जुन ठाउँमा माथिबाट खसालिएर लाइन हुन्छ त्यसलाई डिजेट भनिन्छ चोबारमा गरियो वास्तवमा चोबार चाहिँ नि बडा एउटा लिमिटेड प्लेस हो सानो ठाउँ हो खोलो छ फेरि खोलो छ त्यहाँ मैले हमेसा फर्स्ट जम्प गरेँ अगाडि फर्स्ट त्यो चाहिँ डम्मी पछि मैले जहिले पनि फर्स्ट जम्प गरेँ उहाँ दर्शकहरू के हुन्छ भन्दाखेरि प्यारा जम्प गर्ने बेलामा त्यहाँ चाहिँ ताँती राखिन्छ मान्छेको अब उहाँहरूको पालामा त तिनजना भने बुझेँ हामी नर्मली 10-11 जनाको हामी एउटा स्टिक भन्छौँ एउटा स्टिक एउटा रोमा अनि सधैँभरि उहाँ चाहिँ पहिलो जम्पर फर्स्ट स्टिकको फर्स्ट म्यान हरेक स्टिकको फर्स्ट म्यान भएर किनभने पहिलाचोटि जम्प गर्न मान्छे डराउँछ अलिकति भन्दा तर उहाँले सधैँभरि त्यो स्टिकको पहिलो व्यक्ति भएर जम्प गरेँ भन्नुभएको मैले बुझेँ धेरै जम्प गरेँ एकचोटि सचित जरसाफसित मेरो पर्यो ए पछि त्यो बेसिसकेर पनि बेसिसकेपछि चाहिँ मेरो अपरेसनहरू थिएटरको काम गरेपछि अनि म फोन गर्थेँ आज आए हुन्छ सर भने हो हो आएको आऊ भन्नुहुन्थ्यो अनि म दौडिहाल्थेँ अनि जम्प गर्थेँ मलाई त एक प्रकारको हबी जस्तै भएको थियो सो नाइस अनि एकचोटि मेरो सचित जरसाफसित पर्यो सचितलाई पनि पहिला जम्प गर्नुपर्ने मलाई पनि पहिला जम्प पहिलो व्यक्ति भएर गर्नुपर्ने हो हो अनि सचिन जर सब उठ्नु भएको मैले भने सर हजुर बसे हुन्छ मैले किन हो म जम्प गर्ने हो पहिला के भने मैले कहिले दोस्रो जम्पै गरेको थिएँ आज गरेर हेर्ने सर म पहिले उभिहालेँ त्यो स्ट्याटिक्स लाइक मान्ने हुन्छ नि स्ट्याटिक्स अनि उठेर चाहिँ
छत्तीसगढ सर त कस्तो मान्छे रहेछ बा अनुसन्धान गरेँ अनि मेरो पछि चाहिँ छत्तीसगढ सर तर उसले त पनि यति गुनासो गरे होइन छत्तीसगढ सरले मसित आजसम्म गरेको थिइनँ यहाँ त्यहाँनिर अहिले सच्छ जहिले पनि फर्स्ट टाइम हुन्छ हजुर भने अनि मलाई हस्पिटलमा काम थियो अनि म त्यहाँबाट त्यो फोल्ट गरेर अब हामी हजुरको करिब करिब अन्तमा आउन लाग्दैछौँ अब हजुरले नेपाली सेनामा कति वर्ष जति सेवा गर्नुभयो र किन छोड्नुभयो मैले दस वर्ष जति काम गरेँ दस वर्षपछि उद्धारमा मैले छोडेँ अब सायद कुनै पनि इन्स्टिच्युटमा धेरै बेर टिक्न पनि ठिक हुँदैन कि मेरो र आर्मीको अलिकति चाहिँ नि केमिस्ट्री भन्नाले पनि म मलाई लाग्छ कि म अलिकति 200-300 वर्ष अगाडि जन्मेँ जस्तो लाग्यो नेपालमा म 200-300 वर्ष अगाडि जन्मेँ हजुर किन भन्दा त्यो हाम्रो कल्चर संस्कार कन्फ्लिक्ट हुन्छ नि त्यो त्यो सोचको कन्फ्लिक्ट हुन्छ सोचको कन्फ्लिक्ट एकदम फेरि म अलिक बाहिर धेरै बसेँ एक्ज्याक्टली म अमेरिका बसेँ म बेलायत बसेँ म इन्डिया बसेँ मेरो मैले बोकेको जुन हजुरको एउटा भिजन एउटा सोचाइ त्यो कतै कहीँ पनि फिट देखिनँ एक्ज्याक्टली इट ह्यापन्स हजुर कहीँ पनि फिट नभएपछि के हुन्छ भने त्यो संस्थाबाट बाहिर निस्किनु एकदम अरूको कुरा काट्नुभन्दा आफू बाहिर निस्किनु बेस्ट हुन्छ अनि अर्को फेरि मैले निस्केर पनि खाली बसेँ होइन म मैले त्यहाँबाट ड्रग एडिक्सनको सेन्टरपट्टि म लागिहालेँ ड्रग अब्युज यो म आर्मीमै छँदाखेरि चाहिँ नि म बेलायतबाट फर्केँ 1977 चाहिँ नि आर्मीमै छँदा फादर क्याफ्री डक्टर देशराज बहादुर कुमार र म हामी तिनजनाले चाहिँ नि यो ड्रगको पट्टि चाहिँ नि ड्रग कति छ नेपालमा ड्रग एडिक्स कति भइसके हिप्पी एरा भर्खर सकिया थियो ए हजुर हजुर अनि हिप्पी एरा इन ए वे थियो त्यो मैले बेलायतमै थाहा पाएको थिएँ यो विषयमा मैले बेलायतमा हिप्पीको विषयमा बेलायतमा धेरै थाहा पाएपछि चाहिँ हामीले सल्लाह गऱ्यौँ कि नेपालमा गएपछि हामीले यो विषयमा हेर्ने भनेर हेर्न थाल्यौँ अनि म चाहिँ नि यो नेपालमा कति ड्रग अब्युज छ हामीले वाट क्यान वी डु फर देम भनेर म त्यतापट्टि लागेँ र म काफी सक्सेसफुल पनि भयौँ हामी सेमिनारहरू गऱ्यौँ एनजिओ खडा गऱ्यौँ त्यो बेलामा एनजिओ खडा गर्नु पनि एउटा ठुलो कुरा थियो चुनौती थियो एउटाको पुलिस रिपोर्ट हुन्थ्यो हामी एउटा त्यो बेलामा एकचोटि कस्तो भयो भने हामी नयाँ भएको हुनाले हामीले धेरै सङ्घर्ष गर्नु पऱ्यो हामीले पेट्रोल बम पनि खायौँ यो पनि गऱ्यौँ झगडा पनि मान्छेसित भयो कति के भयो त्यो भन्नु पनि बेकार छ अहिले त फेरि सबै च्याउ उम्रे चाहिँ संस्था धेरै उम्रे अहिले त त्यो बेलामा त मान्छे थिएन यसमा जान डराउँथ्यो मान्छेहरू त्यस्तो थियो अनि पछि एनजिओ खोल्यो एनजिओ खोलेपछि चाहिँ नि एउटा रिसर्च सेन्टर पनि आइएलओ र युएनडिपी र नेपाल गभर्मेन्टसित मैले गरेँ मैले मेरो हस्बेन्डले अनि एउटा ग्रुपले हामीले गऱ्यौँ अनि त्यो त्यसमा चाहिँ नि मैले राम्रै गरेँ मैले साउथ एसियामा धेरै जस्तो घुमेँ त्यो बेलामा मैले बाहिर विदेशमा त घुम्ने मैले चान्स धेरै पाएको थिएँ साउथ एसियामा अलि पाएको थिइनँ मैले साउथ एसियामा धेरै चान्स पाएँ मैले फिलिपिन्समा फेरि गएर रिहेबिलिटेसन सेन्टरमा रिहेबिलिटेसन फर ड्रग एब्युजमा मैले ट्रेनिङ पनि गरेँ बेलायतमा मैले रिहेबिलिटेसन फर अकुपेसन थेरापीमा गरेका थिएँ हजुर युकेमा युकेमा भनेपछि यो रिहेबिलिटेसनप्रति पनि मेरो अलि रुचि नै राम्रो छ थियो अनि त्यसमा काम गरेँ 3-4 वर्ष फेरि बेलायत गइयो यस्तै आउन जान रह्यो हजुरको अहिले पनि म गर्दैछु अच्छा यो मेट्रो हस्पिटलले जुन यो महाराजगञ्जको नारायण गोपाल चोकमा बसेर अहिले हामी इन्टरभ्यू लिएर आएछौँ मलाई लाग्छ यो पनि हजुरकै यो हस्पिटल हो यो छोराबुहारी कसको हो भन्ने मैले सुनेको छु
योभन्दा अगाडि म अलिकति मेरै आफ्नै ब्याकग्राउन्ड दिँदा के अलिक छिटै चाहिँ हजुर अहिले चाहिँ नि म रिसर्च सेन्टर आर्मी मेडिकल हस्पिटलमा हस्पिटलको रिसर्च सेन्टर छ आर्मी मेडिकल कलेजको ए हजुर हजुर उता त्यसको हजुर त्यसको रिसर्च भण्डरखालमा मेडिकल कलेज छ त्यसको रिसर्च सेन्टरमा कम्युनिटीको जुन फ्याकल्टी छ त्यो म अहिले म त्यहाँ छु सेन्टरमा छु अहिले पनि आइएम डुइङ द्याट अनि आर्मीमा सर्भिस गरिरहेको छु भनौँ न होइन आर्मीलाई सर्भिस दिइरहेको छु अहिले पनि अनि मेरो चाहिँ नि अरू मेरो एक्टिभिटिज जुन छ आफ्नो समाजमा मेरो एनजिओसहरू छ त्यसमा चाहिँ नि मेरो एक्टिभिटिज मेरो सामुदायिक पुलिसमा भयो वार्डको चाहिँ नि यो मेम्बरसिपमा भयो अनि हाम्रो यो चौमती आयोजना छ एउटा त्यो आयोजनामा पनि मलाई अन्नपूर्णा दिदी भनेर त्यो होल 15 नम्बर वार्डले चिन्छ मतलब मेरो सोसियल एक्टिभिटिज मेरो कम छ त्यो छ हजुरको अब रह्यो मेट्रोको कुरा मेरो कान्छो छोरा जुन मेरो पेटमा थियो सुरेन्द्र बहादुर शाहको डिसेन्सी हि सल्युटेड मी एन्ड हि अल्सो गट द सल्युट अनि त्यहाँ पछि लिएर गई बक्सियो चिफ साहबले र रानी साहबले मैती देवी दर्शन गर तिमी मर्जी भयो मैती देवी दर्शन गरियो अहिले त्यो छोराले फेरि साइकेट्रिकमा चाहिँ नि अमेरिकामा चाइल्ड साइकेट्रिक साइकेट्रिस्ट हो त्यो हि इज द फर्स्ट चाइल्ड साइकेट्रिस्ट अगेन ए हजुर हजुर अनि उसले र मेरो बुहारी डक्टर ज्योति भट्टराई ए हजुरको बुहारी हजुर सी इज द फर्स्ट एन्डोक्रोनोलोजिस्ट नेपालको उपनि सी इज भेरी फेमस आई हियर बट आई नेभर बीन टु इन मेडिकल ट्रिटमेन्ट हजुर ऊ पनि नेपालको फर्स्ट हो अनि उनीहरू पनि अमेरिकामा पढे अमेरिकामा पढेपछि उनीहरू पनि फिर्ता आए नेपालमा पढेर दुवैले एमडी गरे उसमा उसले डक्टरमा गरिन् उसले चाहिँ चाइल्ड साइकेट्रिस्टमा गर् चाइल्डको उसमा गऱ्यो आए यहाँ आएपछि चाहिँ के गर्ने त पहिला त सिभिलमा घुमेँ के अरे सिभिल र उसमा काम गर्नमा घुमेँ काहीँ पाएनन् अनि त्यहाँबाट उनीहरूले आफ्नो इस्टाब्लिसमेन्ट सुरु गरे आफैले अनि अहिले मेरो गरेँ यो चाहिँ नि हस्पिटल एउटा पार्ट अफ इट विकास मस्जिद अनि मेरो छोराले के गर्दैछ भने अरुणले उसले नर्वेको अन्तर्गत नर्वे होइन नर्वेको अन्तर्गत उसले चाहिँ नि चाइल्ड हस्पिटल कान्तिमा एउटा विङ खोल्यो पुरै साइकेट्रिक विङ त्यो बेलामा यहाँ नेपालमा चाइल्ड साइकेट्रिक उ छैन कतै पनि र सरकारले मानेन उसले सरकारसित मिलेर खोल्न खोजेको थियो त्यहाँबाट उसले चाहे उसमा गएर चाइल्ड साइकेट्रिक विङ खोल्यो अहिले विङ खोलेर चाहिँ नि त्यसको रिहेबिलिटेसन सबै कुरा चाहिँ सब इस्ट्याब्लिस गर्यो अनि त्यहाँ बिल्डिङ बनाउनको लागि पहल गर्यो त्यो गर्दाखेरि चाहिँ नि हाम्रो काङ्ग्रेसको नेता गगन थापाले उद्घाटन गर्नुभयो अहिले चाहिँ नि हजुरको उसले यो नेपालको सानो सानो गाउँहरूमा सबै ठाउँमा एउटा चाहिँ नि प्रोग्राम के बनाउँदैछ भने बच्चा बिरामी भयो भने साइकोलोजिकल प्रब्लम के हो भन्ने कुरा चाहिँ नि उसले गाउँ गाउँको जति पनि हेल्थ केयरहरू छ सबैमा गएर ट्रेनिङ गर्दैछ That's very good news. Thank you for the doctor. Unhako naam ke ho? Dr. Arun Raj Kumar. Arun Raj Kumar, thank you for your contribution. Again, I salute you. Finally, madam, Annapurna Lavan Saab, lai mero anurodh ke sabanda, hajur army ko family, afai army, aile pani you serving, you working at the army. So, hajur ko Nepali sena lai sujab, ashirbad. के छ कर बुलंदी को इतना बुलंद कि खुदा भी पूछे तेरी रजा क्या है भनेको आफ्नो आफलाई यति बुलंद बनाऊ ठुलो बनाऊ हौसला देऊ कि भगवानले आएर सोधोस् कि तलाई के चाहियो भनेर भनेपछि अब मेरो सेनाले यदि मैले हजुरलाई सक्थेँ भने अहिले पनि म हजुरलाई बन्दुक दिएर म तालिम गराएर म अगाडि चाहिँ हजुरलाई म चाहिँ नेता मान्थेँ नेत्री मान्थेँ आई सैल्यूट यू रियली मैडम योर करेज योर बोल्डनेस हजुरको गर्छु भन्ने भावना युआर द इक्जाम्पल लिभिङ हिस्ट्री आई विस यु अल द बेस्ट हजुरको सुस्वास्थ्यको कामना गर्दै रहनु होला हजुरले चाहिँ समाजलाई दिँदै रहनु होला थ्याङ्क यू सो मच दर्शकलाई पनि
नमस्कार नमस्कार. समाजको आवाज.com